स्वागत छ तपाईँहरूलाई र विशेष गरेर यो भिडियोमा पनि म तपाईँहरूलाई विशेष भ्याकेन्सीको विषयमा कुराकानी गर्नेछु। यदि तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने चाहिँ यो च्यानलमा तपाईँहरूले विभिन्न भ्याकेन्सी रिलेटेड अपडेटहरू पनि पाउनुहुनेछ। र विशेष गरेर आज म दुईवटा गभर्मेन्ट भ्याकेन्सीको विषयमा कुरा गर्नेछु। एउटा चाहिँ अन्नपूर्ण गाउँपालिकाको कार्यालयको लागि यहाँनिर भ्याकेन्सी खोलेको तपाईँले देख्न सक्नुहुन्छ। यस कार्यालयको मिति 2078/12/20 गतेको निर्णय अनुसार यस अन्नपूर्ण गाउँपालिका स्वास्थ्य सेवालाई प्रभावकारी रूपमा अगाडि बढाउन तपसिल रिक्त पदहरूमा सेवा करार लिई कामकाजमा लगाउनु पर्ने भएकोले देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट प्रथम पटक प्रकाशित मितिले 7 दिनभित्रमा तोकिएको कागजात सहित चाहिँ दरखास्त दिन आह्वान गरिन्छ भनेको छ। यहाँ विज्ञापन हेर्न सक्नुहुन्छ, पद हेर्न सक्नुहुन्छ, त्यस्तै तह हेर्न सक्नुहुन्छ। समूह र सङ्ख्याको कुरा गर्ने हो भने पदमा अहेब र अनमी चाहिएको छ। तहमा चौथो र पाँचौँ दुवै चौथो चौथो तह रहनेछ भने समूह भनेको हेई र जनरल नर्सिङ सम्बन्धी रहनेछ। सङ्ख्या भनेको विशेष गरेर अहेब 3 जना र विशेष अर्को चाहिँ हाम्रो अनमी चाहिँ 3 जना मागेको छ। यो अब यसको लागि विशेष अब तपाईँहरूको शैक्षिक योग्यता हेर्ने हो भने अहेब र अनमीको लागि चाहिँ क्रमशः नेपाल सरकारको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिएमए र अनमी कोर्स उत्तीर्ण गरी सम्बन्धित परिषदमा दर्ता भएको हुनुपर्नेछ। त्यस्तै गरेर सबै सेवा समूहको उम्मेदवारको उमेरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अपाङ्ग तथा महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। अन्य प्रचलित कानुनबाट अयोग्य ठहरिएको अयोग्य नठहरिएको चाहिँ हुनुपर्नेछ। विभिन्न कानुनी अपराधमा संलग्न भएको चाहिँ हुनु नहुने भनेको छ। त्यसमा संलग्न भएको भए तपाईँको मान्यता हुनेछ। अब दरखास्त तथा संलग्न हुनुपर्ने कागजात नेपाली नागरिकताको प्रतिलिपि 1 प्रति भनेको छ। सम्पूर्ण शैक्षिक योग्यताको प्रतिलिपि 1-1 प्रति, त्यस्तै अनुभव तथा तालिमको प्रतिलिपि पनि चाहिनेछ। सम्बन्धित परिषदमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि, उम्मेदवारको व्यक्तिगत विवरण सिभी भनेको छ, हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3 प्रति र दरखास्त दस्तुर सबैका लागि चाहिँ 700 रुपियाँ रहेको छ भने यहाँनिर तपाईँको दरखास्त दस्तुर कसरी बुझाउने भन्ने बारेमा पनि यहाँनिर भनेको छ, ब्याङ्क अकाउन्ट दिएको छ। त्यस्तै गरेर भाउचरमा पनि तपाईँले भाउचर पनि उपलब्ध गराउनु पर्नेछ। दरखास्त फारम पेस गर्ने स्थान अन्नपूर्ण गाउँपालिकाको कार्यालय प्रशासन शाखा। उम्मेदवारहरूले फारम भरी आवश्यक कागजात आफैले प्रमाणित गरी गाउँपालिकाको इमेलमा पठाउन सक्नुहुनेछ। यहाँनिर इमेल पनि छ, म तपाईँलाई यो इमेल एड्रेस पनि दिनेछु। अर्को काम गर्नुपर्ने स्थान भनेको अन्नपूर्ण गाउँपालिका अन्तर्गतका संस्थाहरू र सेवा सुविधा भनेको कार्यालयको नियम अनुसार परीक्षाको किसिम अन्तर्वार्ता हुनेछ। करार अवधि 79 असार मसान्तसम्मको हुनेछ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको 12 महिना 27 गतेसम्म, चैतको 27 गतेसम्म रहेको छ भने अब तपाईँले यहाँनिर वेबसाइटमा तपाईँले www.annapurnakaski.gov.np तपाईँले समय एनपीमा पनि तपाईँले उपलब्ध हुनेछ। थप जानकारीको लागि कार्यालयको फोन नम्बर यहाँनिर रहेको छ, 0161-41-41-01 तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यो सम्पूर्ण डिटेल म तपाईँलाई तल भिडियोको डिस्क्रिप्सनमा पनि छोडि नै दिनेछु। अर्को पनि यहाँनिर ग्रामीण उद्यम तथा आर्थिक विकास योजना निर्देशनालयको कार्यालय ललितपुरमा जागिर खुलेको तपाईँले देख्न सक्नुहुन्छ। विशेष नायब प्राविधिक सहायक जेटिए पदपूर्ति सम्बन्धी सूचना भनेको छ। यहाँनिर हेर्ने हो भने चाहिँ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना रेट अन्तर्गत रिक्त कृषि र पशुपन्छी मत्स्यतर्फका नायब प्राविधिक सहायक र राजपत्र अङ्कित द्वितीय श्रेणी पदमा कृषि पशु सेवा प्राविधिक छनौट सम्बन्धी कार्यविधि 2078/78 बमोजिम निम्न अनुसारको सङ्ख्यामा खुला तथा समावेशी प्रतियोगितात्मक र लिखित परीक्षाद्वारा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिमको योग्यता पुगेको उम्मेदवारबाट दरखास्त दिनुहोला भनेको छ। यहाँनिर सङ्ख्या छ, पद छ, खुला तथा समावेशी, माग सङ्ख्या छ, विज्ञापन छ, पद छ, खुला तथा समावेशी र यहाँनिर माग भनेको छ। अब पहिलातर्फ यहाँनिर हेर्ने हो भने विशेष यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ नायब
प्राविधिक सहायक र कृषितर्फ हेर्ने हो भने खुलातर्फ 14 जना, महिलातर्फ 4 जना, आदिवासी जनजातितर्फ 3 जना, मधेसीतर्फ 3 जना, दलिततर्फ 1 जना र अपाङ्गतर्फ 1 जना गरेर 26 जना टोटलमा माग भएको छ भने अर्को चाहिँ यहाँ नायब प्राविधिक र सहायक पशुपन्छी र मत्स्य सम्बन्धीको चाहिँ खुलातर्फ 7 जना, महिलातर्फ चाहिँ 2 जना, आदिवासी जनजातितर्फ 2 जना र मधेसीतर्फ 1 जना, दलित सम्म 1 जना गरेर जम्मा 13 जनाको माग भएको तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर कागजातको कुरा गर्ने हो भने परीक्षा लिखित र अन्तर्वार्ता दुवै हुनेछ। परीक्षा सञ्चालन हुने स्थान आयोजना अन्तर्गत आर्थिक करिडोर कार्यालयहरू रहेको स्थान भनेको छ। परीक्षा मिति र केन्द्र 2079/1/23 आयोजनाको वेबसाइट read.moald.gov.np मा चाहिँ प्रकाशन गरिनेछ। दस्तुर 300 रुपियाँ लाग्नेछ र एकभन्दा बढी समूहमा आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक समूहका लागि ₹150 का दरले थप दस्तुर बुझाउनु पर्नेछ। त्यस्तै दरखास्त बुझाउनु पर्ने विवरण भनेको चाहिँ राजस्व खाता भएको बैङ्क नेपाल बैङ्क लिमिटेडमा भनेको छ र अर्को ब्याङ्क खाता पनि दिएको छ। कार्यालयको कोड नम्बर यहाँ छ, त्यस्तै राजस्व शीर्षक पनि यहाँ दिएको छ। प्रयोजन भनेको दस्तुर दरखास्त दस्तुर, कार्यालयको नाम भनेको चाहिँ ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना आयोजना निर्देशकको कार्यालय भनेर भनेको छ ललितपुर, र दरखास्त फारम का साथ पेस गर्नुपर्ने कागजात भनेको चाहिँ आयोजनाको वेबसाइट read.moald.gov.np बाट चाहिँ प्रिन्ट गरी आवश्यक विवरण भरी निम्न कागजात आफैले प्रमाणित गरेर फाइलमा राखी पेस गर्नुपर्नेछ भनेको छ। त्यसै गरेर नेपाली नागरिकताको प्रतिलिपि भनेको छ, त्यस्तै गरेर शैक्षिक योग्यताको तथा तालिमको प्रमाणपत्र भनेको छ। अर्को दरखास्त दस्तुर बुझाएको भौसर, समावेशी उम्मेद्वारको हकमा सोको पुष्टि हुनको लागि आधिकारिक कागजात भनेको छ। दरखास्त बुझाउने स्थान भनेको आयोजना निर्देशकको कार्यालय हरिहर भवन ललितपुर वा सम्बन्धित आर्थिक करिडोरका शाखाहरू तपाईँले पाक्रीवास, धनकुटा, बर्दीवास, महोत्तरी, बुटोल, रूपन्देही, त्यस्तै गरेर तुफान डाँडा, धनेलधुरा मा तपाईँले बुझाउन सक्नुहुनेछ। दरखास्त दिने मिति भनेको 13 गते, वैशाखको 1 गतेसम्म छ, र दोब्बर दस्तुर बुझाउने हो भने वैशाखको 20 गतेसम्म तपाईँले दिन सक्नुहुन्छ। उम्मेद्वारको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा भने 40 वर्ष ननागेको हुनुपर्नेछ। आवश्यक न्यूनतम शैक्षिक योग्यताको पाठ्यक्रम भनेको लोक सेवा आयोगले सम्बन्धित पदका लागि चाहिँ निर्धारण गरे बमोजिमको हुनेछ, जुन आयोजनाको वेबसाइटमा प्राप्त गर्न सकिनेछ भनेको छ। यस सम्बन्धी थप जानकारीको लागि यहाँनिर वेबसाइट छँदैछ, read.moald.gov.np मार्फत तपाईँले हेर्न सक्नुहुनेछ। यसको पनि सम्पूर्ण डिटेल्सहरू चाहिँ म तपाईँलाई यहाँनिर छोडिदिनेछु। अब तपाईँलाई मैले जति पनि भ्याकेन्सीको अपडेटहरू दिइराखेको हुन्छु त्यो सबै तपाईँलाई सुइटेबल नहुनसक्छ, तर तपाईँले भिडियोलाई फलो गर्दै गर्नुभयो भने अभियसली तपाईँलाई सुइटेबल हुने खालको कुनै न कुनै भ्याकेन्सी चाहिँ आउनेछ। त्यसैले तपाईँले च्यानललाई फलो गर्दै गर्नुहोला। थ्याङ्क यू सो मच।